हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई डिप्लोमा इन एक्सेल एकाउन्टिङको नयाँ क्लासमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आशा गर्छु यसभन्दा अगाडिको क्लासहरू तपाईँले अवश्य पनि हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आजको क्लासमा चाहिँ हामी कुनै पनि सहकारीको अटोमेटिक लोन क्यालकुलेसन प्रोजेक्ट कसरी बनाउन सक्छौँ भन्ने कुराको प्रोजेक्ट लिएर आएको छु। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, सबभन्दा टपमा हामीले लिएको सामा रकम होइन, त्यसको ड्युरेसन कति वर्ष हो, जम्मा किस्ता जस्तै अब मासिक किस्ता हो त्यही भएर चाहिँ यहाँ 24 आयो, यहाँ एक वर्ष हाल्नुभयो भने यहाँ 12 आउँछ। त्यसै गरी वार्षिक ब्याज दर कति हो र मासिक किस्ता कति तिर्नुपर्छ र लगानी मिति अर्थात् लिएको मिति दिएको मिति कुराहरू यहाँ देख्न सक्नुहुन्छ। र अर्को मुनि हेडिङहरूमा चाहिँ के छ भन्दाखेरि किस्ता मिति होइन, हाम्रो कुन कुन महिनामा किस्ता तिर्नु छ त्यो मिति हो, अनि जम्मा दिन भनेको सहकारीले जहिले पनि डे वाइज क्यालकुलेसन गर्छ इन्ट्रेस्टहरू, त्यही भएर मैले यहाँ जम्मा दिन भनेर राखेको छु। र प्रत्येक महिनामा कति दिन हुन्छ त्यो दिनको आधारमा चाहिँ ब्याज लाग्ने गर्छ। र जम्मा रकम भनेको चाहिँ हामीले लिएको रकम जुन चाहिँ हाम्रो प्रत्येक किस्तामा चाहिँ घट्दै घट्दो क्रममा जान्छ भनेको यहाँनिर घट्दै गइरहेको छ। र अतिरिक्त रकम भनेको कुनै बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कुनै पनि त्यो लोन लिएको बेलामा चाहिँ त्यो लोनको किस्ता रकम भन्दा चाहिँ बढी चाहिँ तिर्नु पर्यो अर्थात् तिरियो भने त्यसलाई अतिरिक्त रकम भनेर राखेको छु। र मासिक किस्ता कति तिर्ने, बचतका कुराहरू भयो होइन, मासिक किस्ता ब्याज, जहिले पनि मासिक किस्तामा यो किस्तामा चाहिँ ब्याज र सावा दुइटै इन्क्लुड भएको हुन्छ। र हामीले ब्याज मात्र तिर्नु परेको खण्डमा चाहिँ ब्याज कति पर्यो र मासिक किस्ता अर्थात् सावा मात्र तिर्नु पर्यो भने चाहिँ कति तिर्नु पर्यो भन्ने कुराहरू चाहिँ यहाँनिर हामीले राखेको छौँ। र बाँकी सामा भनेको अब प्रत्येक महिना किस्ता तिरिसकेपछि सामा घट्दो क्रममा आउँछ, अघि पनि भनिसके, अब प्रत्येक महिना चाहिँ सामा र ब्याज घट्दो क्रममा आउँछ कि, किनभने सामा घटिसकेपछि ब्याज अवश्य पनि घट्ने कुरा हुन्छ। अब त्यो बाँकी सामा कति रह्यो भन्ने कुरा चाहिँ यहाँबाट हामीले देखाउन सक्छौँ। र मुनि जम्मा अब हामीले बचत जम्मा कति गऱ्यौँ र आजसम्म कति जम्मा बचत भयो होइन, मासिक ब्याज किस्ता ब्याज मात्र कति तिर्यौँ र सामा मात्र कति तिर्दैछौँ भन्ने कुरा चाहिँ मुनि जम्मा राखेको छु। र अब अर्को कुरा, तपाईँले अर्को महिनाको जम्मा डेट हाल्ने बित्तिकै जस्तै 2078 होइन 12 महिना 23 गते ठ्याक्कै अब इन्टर हाल्ने बित्तिकै बाँकी सबै कुराहरू चाहिँ अटोमेटिकली तपाईँले कति तिर्नु पर्यो, यो महिनाको किस्ता 5578 भनेको अलिकति घट्यो नि त, घट्दो क्रममा आयो होइन, बचत अब एकनास अब थपेर राख्न सक्नुहुन्छ। अनि त्यसै गरी किस्ता पनि घट्दो क्रममा छ, मासिक ब्याज होइन, सामा त अब सामा त घट्ने कुरा भएन, अब मासिक किस्ता सामा चाहिँ घट्दैन जहिले पनि होइन, बाँकी चाहिँ घट्दो क्रममा जान्छ है, सामा चाहिँ घट्दैन। अब एवं तरिकाले जब तपाईँले जस्तै अब 2079 1 महिना 30 गते इन्टर हाल्ने बित्तिकै जम्मा चाहिँ कति दिन हुँदो रहेछ, 32 दिन हुँदो रहेछ र यो महिना चाहिँ यति तिर्नुपर्छ, मैले सम्पूर्ण कुराहरू चाहिँ अटोमेटिकली अपडेट हुँदै जाँदैछ। र अन्तिममा सकेपछि यहाँबाट ट्याब हान्नु भयो भने पनि अटोमेटिकली सबै कुराहरू बढ्दै जान्छ है। र यसरी अटोमेटिक लोन क्यालकुलेसनको प्रोजेक्ट एक्सलमा कसरी बनाउन सक्छौँ भन्ने कुरा आजको क्लासमा हामी सिक्न गइरहेको छौँ। अब सबैभन्दा पहिला म हेडिङहरू जति पनि यो हेडिङ छ सबै कपी गर्छु, हाम्रो काम अलिकति छिटो होस् भनेर। र यदि तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ अवश्य हेर्नुहोला, किनभने यसभन्दा अगाडि पनि यस्तो योसँग सिमिलर आजको प्रोजेक्टमा युज गर्ने फर्मुला फङ्सनसँग रिलेटेड सम्पूर्ण प्रोजेक्टहरू चाहिँ बनाइसकेका छौँ र छलफल गरिसकेका छौँ, त्यही भएर त्यो भिडियोहरू अवश्य हेर्नुहोला। म यसलाई कपी गर्छु र नयाँ सिट निकालिसकेपछि यहाँनिर पेस्ट गरिदिएँ, यहाँनिर यो सिटमा गएर पेस्ट गरिदिएँ। र अब यो सबै कोलमहरू आवश्यकता अनुसार डिफाइन गर्नुहोस् है त। ओके, यति भइसकेपछि मुनि अब हामीले के कुराहरू यो सबैलाई म सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि होममा गएर के हालिदिउँ, अलिकति यसलाई बोर्डर हालिदिउँ। र बोर्डर हालिसकेपछि योभन्दा अगाडि रो थप्नको लागि हामी के गर्छौँ, राइट क्लिक गर्छौँ, इन्सर्ट गरिदिन्छौँ र एउटा इन्सर्ट गरेपछि F4 थिच्नुहोस्, अटोमेटिकली इन्सर्ट हुँदै जान्छ। र अब यसमा मैले यसलाई पनि के गरिदिएँ, बोर्डर हालेर आवश्यकता अनुसार फाइलहरू मैले इन्क्लुड गरिदिएँ। अब यति भइसकेपछि अब हामीले यहाँ के लेख्नु छ, यो दुईवटा कुराहरू मर्ज गरेर लेखौँ। यो यति भाग सिलेक्ट गरेँ, सिलेक्सन गरिसकेपछि यहाँनिर गएर तपाईँ मर्ज एक्रोस गरिदिनुहोस्, वर पार सिलेक्ट हुन्छ र यहाँदेखि यहाँसम्म सिलेक्ट गरेर के गर्नुहोस्, अल बोर्डर हाल्नुहोस् है। यहाँनिर हामीले लेख्नु पर्नेछ यो के कुराहरू लेख्नु छ, यसलाई म ठ्याक्कै कपी गरेर ल्याउँछु, यसलाई पनि के गरौँ, मर्ज एक्रोस गरिदिउँ है त। अब अल बोर्डर हाल्नुहोस्, अल बोर्डर गरिसकेपछि यहाँनिर त्यही डाटालाई म कपी गरेर ल्याउँछु र त्यहाँ
ओके बस यति भइसकेपछि अब हामीले के कुराहरु गर्नु पर्यो त भन्दाखेरि मासिक किस्त रकम यहाँ खाली छ हैन अब सबै कुराहरु म दिदै जान्दिन्छु अब यति भएपछि हाम्रो फर्मेट रेडी भइसक्यो र हामीले जहिले पनि यहाँ के गर्नु पर्यो छ भन्दाखेरि साम रकम हामीले लिएको रकम जस्तै एक्जामपल लागि 1 लाख लेख्दि है अनि समय कति वर्ष लेखो 2 वर्ष मैले लेख्दि र यसमा जम्मा मासिक किस्त चाहिँ कति हो त त्यो इज इक्वल टु यो जति वर्ष लिनु भयो त्यो इन्टु 12 गर्दिनु है अब इन्टर हान्दिनुस 24 भयो यदि तपाईले 1 वर्ष मात्र हो यहाँ 1 हाल्नु भयो नि मुनि अटोमेटिक अपडेट भएर 12 आयो यहाँ मैले 2 वर्ष राख्दि अब वार्षिक ब्याज दर कति हो मैले 15% राख्दिए पर्सेंटेज पनि राख्नु पर्ने हुन्छ तपाईले मासिक किस्त रकम अब भरे त्यो निकाल मुनिको आधारमा हो त्यो र लगानी मिति भनेको मैले लेख्दिए ओके अब यति भइसकेपछि हामीले अरु कुरा के गर्नुपर्छ त भन्दाखेरि अब सिरियल नम्बरमा यो भन्दा अगाडि पनि हामीले फंक्शन युज गरिसकेको छौ त्यही फंक्शन युज गर्दि अवश्य पनि तपाईले यो अगाडिको भिडियोहरु अवश्य हेर्नु होला र सिरियल नम्बरको लागि यस भन्दा अगाडि पनि हामीले फंक्शन युज गरिसकेको छौ यदि तपाईले त्यो हेर्नु भएको छैन भने अवश्य हेर्नु होला रोको फर्मुला हालेको छौ हामीले हैन अब इन्टर हान्नुस् र एला अन्तिम सम्म तान्नुस् यहाँ डबल क्लिक गर्दा भइहाल्यो अर्थात यसलाई यहाँसम्म तान्दिनुस् अब मासिक किस्ता मिति भनेको यहाँ नेर लेखौं किस्ता मिति हामीले कुन मितिमा लेखो हो त्यो मिति लेखौं यो लेख्दि क्या भन्दि अब के आयो त यसको फर्मेट अंग्रेजीमा आयो भनेको यसलाई सिलेक्ट गर्दियौं अब नेपाली फर्मेटमा लान डेटमा जान्छम हामी र यहाँ गइसकेपछि का जान्छौं अब यो भन्दा अगाडि पनि यो हामीले बनाइसकेको छौं त्यही भएर अलिकति मैले भिडियोलाई फास्ट बनाइदिए यहाँ के गर्छौं हामी नेपाली एन थिच्छौं र यहाँबाट के गर्दिनु यहाँबाट डेट अगाडि भएको छ नि सब के गर्दिनु नेपाली फर्मेटमा ओके यति भइसकेपछि अब जम्मा दिन अब सुरुमा मैले 0 राख्दिए किनभने यो लगानी गरेको मिति हो जम्मा रकम भनेको इज इक्वल टु यहाँनेर सामा रकममा जति छ त्यही आउनु पर्यो भनेको यहाँ इज इक्वल टु हालेर यहाँ क्लिक गर्नुस् इन्टर हान्दा त्यही भ्यालु आइहाल्यो अतिरिक्त रकम मैले 0 राख्दिए मासिक किस्त है मासिक किस्त अब लेको मितिमा कहिले पनि किस्त तिर्दैन त्यही भएर यसलाई पनि 0 राख्दिए बचत भनेको अब लेको महिनामा चाहिँ बचत गरे कि गरेन गरे भने यहाँनेर यति हो भनेर राख्दिदा हुन्छ मैले 500 रुपैयाँ बचत राख्दिए मासिक किस्त ब्याज 0 यहाँ पनि 0 र बाँकी सामा भनेको इज इक्वल टु के गर्नु पर्यो यहाँ चाहिँ हामीले जति लेको त्यही भ्यालु हालदिदा हुन्छ इज इक्वल टु यहाँ क्लिक गर्नुस् भयो अब यति भइसकेपछि सेकेन्ड नम्बरबाट चाहिँ हाम्रो के हुन्छ किस्त सुरु हुन्छ अब किन मैले यो 00 राख्नु भनेको लेको मिति हो नि त यो त लेको मितिमा कहिले पनि हामीले किस्त तिर्दैनौ त्यही भएर अब दोस्रो महिनामा भनेको 1 महिना पछाडी हाम्रो किस्त पुग्यो अरे जस्तै 5 महिना कति हो 1 गते अब 5 महिना यो कति दिन हुन्छ त भन्ने कुरा चाहिँ यहाँ हाल्नु पर्यो अब यो र 4 देखि 5 महिनामा 1 महिना हो जनरली तर 1 महिनामा पनि 30 दिन हुन सक्छ 31 32 जति पनि हुन सक्छ हैन अब कति दिन भयो त्यो निकाल्नको लागि इज इक्वल टु यो आजको डेट माइनस पहिलाको महिनाको डेट हाल्नुस् कति दिन आयो 30 दिन आयो अब तर 30 दिन आयो यसलाई अन्तिम सम्म तान्यो भने अरुमा 00 आयो किन भन्दाखेरि हाम्रो यहाँनिर डेट हालेको छैन अब त्यसको लागि यसमा हामीले योभन्दा अगाडि पनि युज गरे जस्तै लोजिकल फंक्सन इफ युज गरौँ इफ यदि यो लगानी मिति हालेको छैन किस्त मिति हालेको छैन भनेको यो किस्त मिति इक्वल टु खाली भयो भने रिजल्टमा खाली नै हाल्ने होइन भने फल्स भ्यालुमा भनेको यहाँ कुनै डेट चाहिँ हालेको छ भने चाहिँ करेन्ट डेट माइनस चाहिँ प्रिभियस डेट गर्दिने बुझ्नुभयो अब ब्रैकेट क्लोज गर्नुस् इन्टर हान्नुस् र कति दिन आयो 30 दिन अब यसलाई सिलेक्ट गर्नुस् यो डेज भनेर निकाल्नको लागि हामी यही जान्छौँ यहाँ गइसकेपछि मोर नम्बर फर्मेटमा गएर कस्टमाइज गर्नुस् कस्टममा गएर के गर्नुस् जेनरल भन्ने आइरहेको हुनसक्छ यहाँनिर यसलाई काट्नुहोस् र 0 लेख्नुहोस् 0 यो नम्बर रिप्रेजेन्ट गर्छ अब स्पेस दिएर लेख्नुहोस् इन्भर्टेड कमाभित्र डेज भनेर है इन्भर्टेड कमाभित्र लेख्नुहोस् अब ओके गर्नुभयो भने यहाँ जति पनि आउँछ त्यसको पछाडि चाहिँ के आयो डेज 30 डेज भनेर आयो नि आरएस निकाल्दा पनि त्यही हो अब यिनीहरूमा यो बाँकी सबै पैसा हो रकम हो त्यही भएर यिनीहरूमा चाहिँ मैले के निकाल्न चाहेँ आरएस देखाउन चाहेँ मैले डाइरेक्ट आरएस लेखेँ भने त्यो क्यालकुलेसन हुँदैन त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो कस्टमाइज गर्नु पर्यो है यहाँ जानुहोस् के गर्नुहोस् यहाँ गएर मोर नम्बरमा फर्मेटमा जानुहोस् र कस्टमाइज गर्नुहोस् यसलाई के गर्नु अरे अब अघि चाहिँ 0 स्पेस डेज लेखियो किनभने नम्बर अगाडि ल्याउनु थियो अब चाहिँ पहिला आरएस ल्याउनु छ त्यही भएर पहिला आरएस लेख्नुहोस् आरएस डट अब स्पेस दिनुहोस् र अब 0 लेख्नुहोस् 0.00 लेख्दा नि हुन्छ 00 भनेको डेसिमल नम्बर राख्नलाई 00 राखेको ओके गर्दै सबैमा आरएस आरएस आयो नि सबै 00 है
ओके, अब यति भइसकेपछि हामीले अर्को कुरा के गर्न पर्यो भन्दाखेरि अब जम्मा रकम भनेको इज इक्वल टु यो भ्यालु हाल्नु पर्यो भनेको यहाँ जति भ्यालु आउँछ त्यति नै हाल्नु पर्यो भनेको इन्टर हाल्नुहोस् है। अब यसलाई पनि अन्तिमसम्म तान्नुहोस्, यहाँ पनि के आयो जिरो जिरो आयो, यसलाई पनि हटाउनको लागि के गर्छौँ फर्मुला हाल्छौँ इज इक्वल टु इफ यो डेट नहालुन्जेलसम्म यो खाली भयो भने रिजल्टमा खाली नै हुन्छ, होइन भने चाहिँ के गर्नु पर्यो यसको भ्यालु जति छ त्यो आउनु पर्यो। अब अन्तिमसम्म ताने भने यी खाली आयो नि, किन भन्दा यो डेट हालेको छैन। अब यो अतिरिक्त रकममा चाहिँ हामीले फर्मुला हाल्ने कुरा हुँदैन किनभने यहाँ जे छ त्यो जति अतिरिक्त रकम एक्स्ट्रा रकम तिरेको छ त्यो हाल्ने हो आफैले, होइन किनभने मन्थली तिर्ने भन्ने कुरा हुँदैन त यहाँ त। अब मासिक किस्ता, मासिक किस्ता चाहिँ कसरी क्यालकुलेसन गर्नु पर्यो भन्दाखेरि इज इक्वल टु अब फर्मुला चाहिँ त्यही हाल्यो इज इक्वल टु यो सेल खाली भयो भने रिजल्टमा खाली नै हुनु पर्यो, होइन भने सावा रकम जति छ भनेको प्रिन्सिपल हामीले लिएको यो जति छ त्यसमा चाहिँ क्लिक गर्नु पर्यो। अब F4 थिच्नुहोस्, F4 थिच्नु भयो भने यो सेल लक हुन्छ, लक भइसकेपछि भागा डिभाइड गर्नुहोस्, कतिले डिभाइड गर्ने जम्मा किस्ता मासिक किस्ताले डिभाइड गर्नुहोस् र यसलाई पनि F4 थिच्नुहोस् है। अब यति गरिसकेपछि प्लस के गर्नुहोस्, प्लस गर्दाखेरि भन्दाखेरि यो ब्याज चाहिँ प्लस गरिदिनुहोस् किनभने प्रत्येक महिना जति ब्याज छ त्यो चाहिँ जोडिदिनु जानु चाहिँ, इन्टर हान्नुहोस् कति आयो 4166 चाहिँ हाम्रो के हो मासिक किस्ता हुन गयो। तर अब ब्याज निकालेको छैन, ब्याज निकालेपछि त्यो पनि जोडिन्छ। अब यो बचत मन्थली कति गर्दैछ त्यो कुरा पनि आफैले हाल्ने हो, त्यही भएर यो पनि मैले फर्मुला हालिनँ। अब हामीले मासिक किस्ता ब्याज क्यालकुलेसन गर्नु पर्यो होइन। अब यसमा पनि मैले के गरेँ भन्दाखेरि मासिक किस्ता ब्याज जहिले पनि इजिकल टु जति हाम्रो बाँकी सामा हुन्छ होइन, यहाँबाट हुँदैन है किनभने यहाँ यो बाँकी सामा घट्दै जाने हुन्छ, त्यही भएर यहाँ क्लिक गर्छौँ जति बाँकी सामा हुन्छ त्यसमा चाहिँ के गर्छौँ इन्टु कति पर्सेन्टेज हो ब्याज दर त्यसमा क्लिक गरिदिन्छौँ हो। अब यो ब्याज दर चाहिँ हाम्रो चेन्ज हुँदैन, त्यही भएर यसलाई लक गर्नको लागि किबोर्डबाट F4 थिच्नुहोस् होइन। F4 थिचेपछि यो डलरको साइन आयो नि होइन। अब यो मासिक अब यो ब्याज दर चाहिँ हाम्रो वार्षिक हो, अब हाम्रो इन्ट्रेस्ट चाहिँ मासिक क्यालकुलेसन गर्नु छ होइन, मासिकमा पनि अब अर्थात् दिन वाइज चाहिँ क्यालकुलेसन गर्नु छ, त्यही भएर चाहिँ हामीले भागा 365 होइन भनेको एक दिन बराबरको हामीले ब्याज निकाल्नु छ। अब यति गरेपछि इन्टु जति हाम्रो दिन यहाँ आउँछ त्यो जम्मा दिनमा चाहिँ क्लिक गरिदिन्छु बुझ्नुभयो। के एट भनेको हाम्रो के हो जम्मा बाँकीसँग जति छ त्यसमा कति पर्सेन्ट 15% चाहिँ ब्याज दर, भागा 365 गर्नु भनेको के हो हाम्रो एक वर्षमा 365 हुन्छ भनेको एक दिनको निकाल्नको लागि 365 भाग गऱ्यौँ। यदि तपाईँले महिनाको मात्र क्यालकुलेसन गर्नु छ भने चाहिँ 12 भाग गर्दा हुन्छ है, तर हाम्रो दिन वाइज हो किनभने यहाँ दिन राखिएको छ। अब इन्टु यहाँ जति दिन भयो त्यसको निकाल्नको लागि इन्टु यहाँ क्लिक गरियो, अब इन्टर हान्नुहोस् त कति आयो 1232 आयो हो। अब यसलाई अन्तिमसम्म तान्दाखेरि के आउँछ त यहाँ बाँकीमा 00 आयो। अब यो 00 नआओस् भन्नको लागि चाहिँ हामी के गर्छौँ यसको अगाडि लोजिकल फङ्सन इफ हालिदिन्छौँ, इफ ट्याब हान्दिन्छौँ र यहाँनिर यो डेट खाली भयो भने रिजल्टमा पनि खाली नै हुन्छ। अब इन्टर हान्नुहोस् त ए, अब यसलाई अन्तिमसम्म तान्दा पनि के हो कुनै पनि 0 भ्यालु आउँदैन है, त्यसको लागि चाहिँ हामीले इफ भन्ने फङ्सन अगाडि लगाइरहेको छौँ। अब त्यसै गरी मासिक किस्तासँग पनि त्यही गरौँ, इजिकल टु जति सामा लिएको थियो त्यसमा क्लिक गर्नुहोस् र यसलाई F4 लक गर्नुहोस् है। F4 लक गर्दाखेरि यो सेल लक हुन्छ किनभने हाम्रो मासिक किस्ता सामा भनेको जहिले पनि एउटै हुन्छ। अब डिभाइड गर्नुहोस्, डिभाइड कति हो जम्मा किस्ता जति छ त्यसले डिभाइड गर्नुहोस्, यसलाई पनि लक गर्नुहोस् है किनभने यो जति हो त्यसले नै डिभाइड गर्ने हो, यहाँनिर यो सेल दुइटै चेन्ज हुँदैन है। इन्टर हान्नुहोस् त यी, अब यसलाई पनि अन्तिमसम्म तान्नुहोस्। अब यो अन्तिमसम्म तान्दा पनि समस्या त्यही आयो, यसलाई पनि के गर्छौँ हामी इज इक्वल टु इफ ट्याब हानिदिन्छौँ होइन, ट्याब हानिसकेपछि यो सेल इक्वल टु खाली भयो भने रिजल्टमा पनि के हुन्छ हाम्रो खाली हुन्छ। अब इन्टर हान्नुहोस् त, अब इन्टर हानिसकेपछि यसलाई अन्तिमसम्म तान्दाखेरि के हो यो सबै घट्यो ए हरायो होइन। अब बाँकी सामा भनेको इज इक्वल टु जति पहिला सामा थियो त्यसमा माइनस के हुन्छ यो वाला माइनस हुन्छ, सामा ब्याज माइनस हुँदैन है, यो किस्ता पनि माइनस हुँदैन, किस्तामा भनेको ब्याज र सामा दुइटै हुन्छ। अब ब्याज माइनस हुने कुरा भएन, मासिक किस्ता सामा मात्र घट्छ, त्यही भएर यो सामामा क्लिक गर्नुहोस्, इन्टर हान्नुहोस्। यसलाई अन्तिमसम्म तान्दा हुन्छ तर यसलाई पनि के गरौँ हामी इफ लोजिकल फङ्सन हालिदिउँ, इफ ट्याब यो सेल इक्वल टु खाली भयो भने खाली हुन्छ भनेर हानिदिउँ। अब इन्टर हान्नुहोस् त, अब यसलाई पनि के गरिदिउँ हामी अन्तिमसम्म तान्दिउँ।
भयो अब यति भइसकेपछि अब तपाईँले यहाँनिर अर्को डेट हाल्नुभयो जस्तै 2079 6 महिना 23 हाल्नुभयो भने यी सबै यो अन्तिमसम्म तानेको रहेनछ त्यही भएर आएन बाँकी सबै आयो कि आएन अटोमेटिकली आयो नि होइन अब 15 डेज आयो किन भन्दाखेरि एक हुनुपर्ने यहाँनिर मिस्टेक भएछ नि त होइन यहाँनिर त हाम्रो त मासिक किस्ता त एक कुदरले हिसाब गर्दै रहेछ मैले 23 हालिदिएँ यहाँ 1 हालिदिएँ जम्मा 31 दिन कति हो के हो भन्ने कुरा सबै कुराहरू आयो यहाँनिर कति भ्यालु छ अतिरिक्त रकम 0 भने 0 हालिदिउँ होइन अब बचत कति गरेको छ त्यो पनि मैले हालिदिएँ अटोमेटिकली आरएस पनि आउँदैछ यसरी चाहिँ अटोमेटिक लोन क्यालकुलेसन तपाईँले एक्सलमा सजिलैसँग प्रोजेक्ट बनाउन सक्नुहुन्छ र यदि आजको यो भिडियोमा कुनै कन्फ्युजन भएको खण्डमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ तर योभन्दा अगाडिको भिडियोहरू अवश्य पनि हेर्नुहोला त्यो भिडियोहरू राम्रोसँग बुझ्नु भएको छ र राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने आजको यो प्रोजेक्ट बुझ्नलाई तपाईँलाई एकदम सजिलो हुनेछ है र अर्को कुरा अब हामीले के कुरा गर्नु पर्यो भन्दाखेरि एललाई के गर्नु पर्यो टेबल पनि हाल्न सक्नुहुन्छ है सिलेक्सन गर्नुहोस् र कन्ट्रोल टी हाल्नुहोस् है टेबल हाल्दाखेरि फाइदा के हो भन्दा एक्जाम्पल लागि जस्तै मैले यहाँनिर यसलाई डिलिट हान्थेँ हो डिलिट हानिसकेपछि अब योभन्दा मुनि डिलिट हान्थेँ है अब योभन्दा मुनि अहिले मैले ट्याब हाने भने पर गयो होइन एउटा कुरा अब मुनि अर्को डेट हाल्यो भने रो थपिदियो भने जस्तै 2079 7 महिना 1 गते हाल्यो भने कुनै पनि डेटाहरू फिलअप भएन नि त किन भन्दाखेरि यसले हाम्रो फाइन्ड आउट गरेको छैन फर्मुला अब यसलाई के गरौँ भन्दाखेरि यसलाई सिलेक्सन गरेर चाहिँ के गरौँ कन्ट्रोल टी हाल्नुहोस् कन्ट्रोल टी हाल्दा एउटा टेबल बस्छ र माई टेबल ह्याज हेडरमा अहिलेबाट टिक लाउनुहोस् यो टिक हटेको छ भने टिक लगाइदिनुहोस् र ओके गर्नुहोस् है अब यस्तो लेभलहरू आयो भने केही नथिचिकन कन्ट्रोल सिफ्ट एल थिच्नुहोस् यो सिलेक्सन भइरहेको अवस्थामा कन्ट्रोल सिफ्ट एल थिच्नु भयो भने त्यो लेभलहरू सबै हरायो हो अब ट्याब हान्नुभयो भने अटोमेटिकली मुनि जेनेरेट भएर जान्छ अब फर्मुला जति पनि हाल्नुभएको छ त्यसमा कुनै चेन्ज गर्नु पर्दैन र अब 2079 7 महिना 1 हान्ने बित्तिकै सबै कुराहरू चाहिँ अटोमेटिकली आयो अब यो डेजको कुराहरू आएन भने हामी यसलाई पनि के गर्न सक्छौँ डबल क्लिक गर्न सक्छौँ डेज आयो ठिक छ अब हान्दै जाउँ त एकदम तरिकाले क्रमशः अब यो बचत चाहिँ तपाईँले मन्थली कति बचत गर्दै जानुहुन्छ त्यही आधारमा राख्नुपर्ने हुन्छ है अब अर्को महिना राखिदिएँ मैले सबै कुराहरू अटोमेटिकली आयो अब यसमा चाहिँ हाम्रो डेजको ऊ आइरहेको छैन भने यसलाई के गर्न सक्नुहुन्छ डबल क्लिक गर्न सक्नुहुन्छ ठिक छ ओके यति भइसकेपछि यसलाई अलिकति अब डिजाइनको पार्टहरू हेर्न सक्छौँ होइन यसलाई चाहिँ म यहाँनिर अलिकति डिजाइन गरिदिएँ यहाँनिर अझै योभन्दा अगाडि पनि एउटा रो थपिदिएँ कोलम थपिदिएँ सरी कोलम थपिसकेपछि यसलाई अलिकति घटाइदिउँ र यसलाई के गरिदिउँ डिजाइन गरिदिउँ है यहाँसम्म राखिदिएँ मुनि कहाँसम्म हो तपाईँ यहाँ थप्दै जान सक्नुहुन्छ यति राखिदिएँ र यसमा हाइलाइट गरिदिएँ ओके र यिनीहरू तपाईँ आवश्यकता अनुसार डिजाइन गर्न सक्नुहुन्छ है यसरी नै गर्नुपर्छ भन्ने होइन योभन्दा राम्रो डिजाइन बनाएर एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ ठिक छ ओके र आशा गर्छु आजको भिडियो तपाईँले अवश्य पनि बुझ्दै हुनुहुन्छ र यदि पहिलोचोटिमा बुझ्नु भएन भने तपाईँले मेरो भिडियो दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ जसले गर्दा चाहिँ पहिलोचोटिमा क्लियर नभएको कुराहरू चाहिँ दोस्रोचोटिमा तपाईँलाई थप क्लियर हुनेछ ओके अब हामीले जम्मा के कुराहरू तिर्दैछौँ त भन्ने कुराहरू चाहिँ हामी यहाँ जोडेर राख्न सक्छौँ है जस्तै यहाँबाट पर मैले मर्ज गरिदिएँ सरी बोर्डर हालिदिएँ बोर्डर हाल्नुहोस् र यहाँनिर मैले के लेखिदिएँ जम्मा है अब सम अब जम्मा हालिसकेँ यो जोड्नको लागि हामी सम भन्ने फङ्सन युज गर्छौँ र यहाँदेखि जम्मा बचत अन्तिमसम्म इन्टर हानौँ सिलेक्ट गरेर अब यहाँ पनि के गर्थ्यौँ सम अनि कहाँदेखि कहाँसम्म जोड्नु छ जम्मा ब्याज यहाँ अन्तिमसम्म है यो मुनिको चाहिँ होइन यहाँसम्म इन्टर हान्नुहोस् र यसलाई पनि के गर्नुहोस् सम जम्मा हामी कति तिर्दैछौँ भन्ने कुराहरू सबै जोडेर राख्न सक्छौँ ओके र यसलाई पनि सबै क्रमशः ओके यति भइसकेपछि यो डेसिमल अलिकति बढी आयो भने हामी के गर्न सक्छौँ डेसिमल नम्बर सेलेक्ट गरेर यसलाई यहाँबाट घटाइदिउँ 2 अङ्क चाहिँ राखिदिउँ है यसले बढाउँछ इन्क्रिज डिक्रिज अब अर्को कुरा यहाँ आरएस ल्याउनु पऱ्यो भने अघिकै फर्मुला त्यही हो फङ्सन होइन सेलेक्ट गरिदिन्छौँ र त्योभन्दा अगाडि अब आइसकेको छ भने चाहिँ यहाँनिर कुनमा हो यहाँ क्लिक गरौँ र फर्मेट प्रिन्टरमा क्लिक गऱ्यौँ क्लिक गरिसकेपछि यसलाई सेलेक्ट गरिदिनु सबैमा आइहाल्छ ठिक छ अब एभन तरिकाले यहाँ तपाईँले ट्याब हान्दै जानुहोस् ट्याब हान्दै जाने बित्तिकै यहाँ सबै बढ्दै जान्छ जस्तै यसलाई अलिकति अर्कै कलर पनि हालिदिएँ ल अलिकति एउटै सिमिलर कलर भएछ ओके यति भइसकेपछि अब नेक्स्ट मैले गरिदिएँ जस्तै
है अब सबै त्यहाँ भन्दै जानुस्। मैले अतिरिक्त रकममा जिरो राखिदिएँ होइन, मासिक किस्त आएन होइन, किन आएन भन्दा यसलाई फर्मुला तलसम्म ताने छैन होला सायद आयो। अब यहाँनिर मैले 500 हालिदिएँ जम्मा, मुनि सबै अपडेट हुँदैछ आफू है। अब एउटा गरौँ है त, कस प्रोपरली काम गर्दैछ कि छैन। ओके, सबै फङ्सनहरूले चाहिँ अटोमेटिकली प्रोपरली काम गर्दैछ र यहाँनिर तपाईँले यहाँ यस्तो आएन भने डबल क्लिक गर्न नि सक्नुहुन्छ। ओके, थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ माई भिडियो, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू भेरी मच।